अथ त्रिंशोऽध्याय काञ्चनमालिनी उपाख्यान। हे कुमारजी, तपाईँका मुखारबिन्द हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्। हुनसक्छ उनको पहिलेका जन्महरूको देखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पूर्वजुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्मले शिवले चाहिँ यस जन्ममा मात्र लाभ हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मल्याई विरक्त्याउन विष्णुले सुलोचना जस्तै परिस्थिति पारिदिनुहुन्छ अरे। पूर्वजन्मका तपस्याका अभ्यासको लहरको त्यस तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिनु होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्क निन्द्रा परेन, छटपटिरहे। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणीमध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, श्री स्वस्तानीको व्रत पूजा गर्ने जनहरू ती उनका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म कञ्चनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 चौघडी पहिलेको त्रेता युगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री कञ्चनमालिनी नामकी अप्सरा। सूर्य, चन्द्र, पृथ्वी यी तीनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थलमा त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश, ठडिएका गोल गोल स्तनहरूले शोभिएकी, कुचिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी, नुहाउँदा आँचल कमरमा कसेकीले छातीमा चौबन्दी चोलो भुकिएकी, अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उनलाई भन्यो, हे कमल फुलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुनै पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेका पानीको थोपाले, हे भद्रे, सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बोली विस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीतलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा कञ्चनमालिनीले भन्न थाली, हे राक्षस, सुन, म आफ्नो इच्छा अनुसार रूप धारण सक्ने कञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा, यमुना, सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै कारणले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेको छु, जहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिरहने पार्वती पति महादेव रहनुहुन्छ।
हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाब देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्ग अधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी पदम सुन्दरी परम सुन्दरी नामकी बेसिया थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नसम्म भोगेँ। मैले आफ्नो यौवनको रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। मसँग लट्ठिएका धनाढ्य युवकहरूबाट विचित्रका मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङका लुगाहरू, कपुर र अगरु मिश्रित चन्दन, यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त्य जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजकुमारहरू, राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरा चरणको सेवा गर्न सधैँ गर्थे। मैले आफ्नो नखराले ती सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हानामान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो, ती युवकहरूको ओइलाउँदै गयो, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो। हे शिव, मैले जवानीमा त सत्पात्रमा दान दिएँ, न कुनै यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत र नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश हुने दुर्गा देवीको पूजा नै गरेँ। यो जब तुच्छ 2 दिने चटकमटके नारकीय सुख भोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा सारा पाप हर्ने विष्णुको नै स्मरण न त मैले गरेँ या उनको नाम जपेँ, न त ब्राह्मणलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर यौवनले दन्किएर माथिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्त्यमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भत्भती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटा सार स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्मबारे बोध गराउने वेदान्त दर्शन, विकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने, वैदेशिक दर्शन वेदविहीन कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अडाइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचरणमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मन एकाग्र हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारण,
प्राणलाई ब्रह्माण्डमा पुर्याई उहीँ राखिराख्नु भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या 64 कला विधामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीकी साह्रै उपयोगी गोरर्था नामका छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्राहरू र त्यो पढाउने गुरुहरूका श्रद्धापात्र भएका, त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरुङ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ बनाउने लगिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्राक्याम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि बसमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध। अनि मन्त्रले फुकेका पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिले समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, बर्ख नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्त शान्त प्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहिता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि विज्ञान, ईश्वरमा अटल विश्वस्ता, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दक्षिणीय यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उनको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने, मानिसले अवकाशमा उड्न सिक्यो, पानीमा डुब्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भनी पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर, कहिले जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द गर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षट दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र 8 योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारण, समाधिका शिक्षक तथा ब्रह्मवर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजतिने अजेय दानवहरू र जल र थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडबाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्ति निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यवर्त कहिने आफू पुण्यभूमि हिमालय र विध्याञ्चलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्किनै नदिने तथा आफ्नो पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मणवर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने, शक्ति थाँती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्माण्ड हो भन्ने जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 204 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृतिबोधका लागि 108 दानको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमक दमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसका लर्को लायो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यवर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थर काँप्दै उनका बसमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्रह्माण्डको त्रिकालदर्शी जस्तै जगतै कपाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई
केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्दछन्, न त शोषण नै गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभए पनि शासकहरू पनि ढुक्कसँग शासन गर्छन् बाबु हो। जब ब्रह्मवर्गले आफ्नो धर्म छाड्छ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्दछ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खग्गु, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोड्का जादु चटक झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर, किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बुबाका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेँ र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरी आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफू पश्चाताप रूपी तर्पण सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेँ र हे सिद्ध श्रेष्ठ, त्यो पापबाट म कसरी सिद्धतिमा प्राप्त हुँली आफ्नै कुकर्मले पिरिएर तडपिरहेको उदास मन भएकी बिचरी गहिरो पापरूपी भासमा ग्वापमै भासिएको मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपार करुणाका जल पर्साउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्राह्मणको क्षेत्रमा प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाएर, विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पाप नाश हुन्छ। किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठूलो प्रायश्चित बनाएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यस क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस श्रीकै सामुन्ने त्यस उग्र पापले उखेलेर उतिखेरै फल दिलायो। तब त्यस श्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर 1000 योनिले चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्के अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा रहेको 100 योजना अर्थात् 400 कोस फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता बडे बडे राजहाँसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरनिएको रङबिरङका कमलका फूलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यस कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले, जुन कामले मुन्ट्याइँदा ठूला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पापवासमा जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअघाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले
कमलरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेका बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू सची इन्द्रणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू हाम्रा राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धन धान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा नि स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय गरिबक्सिस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सिस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले साहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बढै दुःखको भोग गर्नुपर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएका पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले वहाँ पनि जन्म निष्फल छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिले नै अघि लाएर गएका सबै देवताहरू त्यस आश्रयबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्तै सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउ र मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइबक्सोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्रह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा झ्वाम्म 108 डुबुल्की मारै गरेर माघे औँसीको दिन नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहीँ जाउँ भने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणहरूका साथ इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब त तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागका कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि होउन् भनेर वर दिनुभयो। त त्यति नै खेर ब्रह्माण्डका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्ना अमरावती नगरीमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका थिए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्ना समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाश वास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिरहेको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराय बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवती वासुदेवाय यो मन्त्र जप्दै गर
त स्वस्तानी देवीको कृपाले र प्रयागका त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास र स्वर्गवास पाउनेछौ भन्ने यस्तो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उतिखेर हतारिँदै उनको गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दासदासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई, त्यति मात्रै होइन, हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको गाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दी छँदी म ती ब्राह्मणको घरबाट फुत्त निस्केँ र नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भदभदी पोलिएकी मैले, हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्तानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणी जलमा श्रद्धासाथ पटके पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरेँ। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यही लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अनि प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति, त्यो खिचरी अनि आकाशमा उड्ने र उहीँ अड्ने गति, राजगुरुमा भएको विविध विद्याको ज्ञान र त्यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेको छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्तानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन, जसले पनि मैले जति गरी त्रिवेणी तटमा बसेर स्वस्तानी देवीको व्रत पूजा र मकर स्नान गर्दछ, ती सबैले पनि स्वर्गलोक र कैलाशलोकको वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि कञ्चन मालिनीले भनिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताको लागि आफ्नो घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दो भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका, बडा बडा दारा भएका, मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोद्धछन्। हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे बाम लोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कमरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिनँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएका खाद्यान्न र खाद्यवस्तु किन्दा चाहिँ सुक्ती घट्ती, ढुलाई कोठी, कुसिद, नगर प्रवेश कर कटाई 100को उसको माललाई 60मा किनी लिई समस्त किसानलाई किङ्रिङ्याई, उत्तम खेती, मध्यम व्यापार, अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी, मध्यम व्यापार, अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानलाई हलनटट्टु बनाउने अनि साधु सज्जनलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरेँ। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्महरू पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र
80 नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उहीँ नै मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पटक बाघ, 2 पटक सर्प, 1 पटक लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि 9औं पटक सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10औं जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रु, सुन्दर आँखा भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट तथा तुरुन्तै फल्छ। हे शुभ्रु, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शुभ्रु, यस्तो कोही विरल कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुलालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसका यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी कञ्चन मालिनीले धर्मदानमा मती गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली। मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेको छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम बराह क्षेत्रमा, ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक श्री स्वस्थानीको पूजा जो गर्ने गरेको छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती सबै सत्कर्मको धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्, वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र बलाद्मी, समुद्रमा वर्षेनी मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेको छु। म भित्र तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उनले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिँदी भई। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उस बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएका विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्नो प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन कञ्चन मालिनीलाई प्रशंसा गर्दै भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुन सक्दैनथ्यो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्न पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो कञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छोडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर,
लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागे रात दिन यस संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने गर। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण रहोस्। हे वर वर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहौ अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तिमी सदा धर्ममा श्रद्धावाली तपस्यामा निष्ठावाली छौ। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार नै तिमी भइरहौ। यति भनेर अनि ती सज्जन कञ्चन मालिनीलाई ढोगेर त्यतिखेर दौता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूको स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अष्टशोधमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस कञ्चन मालिनीको शिरमा फूलको वृष्टि गराए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए। त्यस दुष्टका भयले कोही पनि त्यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षौधतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर कञ्चनमालिनी अत्यन्त खुसी भए। तब त्यो सती कञ्चनमालिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उडी। उड्दा उड्दै गन्धर्व कन्या त्यो श्रेष्ठ कञ्चनमालिनी परी यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या कञ्चनमालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछन्, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रियहरू स्वरूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां कञ्चन मालिनी कैलाश गमनम नाम 30 अथः 31 पवित्रा उपाख्यान। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र त्यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। कञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उनको पुण्यफलबाट उनलाई प्राप्त भएको उनको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइबक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्र पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यस ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुखशयल गरेको कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौगडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिलिय नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन।
अघि कुनै समयमा त्यस काम्पिलिय नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्र नाम गरेकी पत्नी थिइन्। पूर्व जन्ममा कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धन्य धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे। न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कुनै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थे। कहिले अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थी र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी श्री मलिन मुख भएकी हुन्नथी। त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिले पनि घरमा खाना छैन भनी नझिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिकार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस मान्छेसँग पनि माग्दछु, तर पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ? कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण विद्वानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर ती बुद्धिमती नारीले हात जोडेर भनिन्, तपाईँ भन्दा जानकार यता कोही छैनन्। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेकै नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्राह्मणले छैठीका दिनमा निर्धारणमा जो लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्छ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दिएका रहेनछौँ, किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यहीँ नै बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पुरवासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट त्यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहिरहे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जरेकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भए र भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अभाग्यले प्रभु देखिनु भएको छ अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनिधर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई
अर्घ्य आदिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काढी नजिकै उभिएकी ती श्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छोडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेको छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइनँ, यस्तो भनेर रोकेको छु। मेरो अभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यही नै आउनुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपाका सागर मुनिधर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइ बक्सेस् भन्ने यति ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमनै केही बेर घोरिएर विचार गरी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वक नियम पालना गर्नुपर्छ भने अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यका दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै गएको चिसो तातोका सङ्गम महिमा माघ महिना पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिमा पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहाँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभर पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख उही बोट उही पोथ्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै घट्दछन्। त्यसै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाच्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावैले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा गर्ने दाग नाच्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानि बचाउने हुन्छ, त्यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीको जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यसै गरी सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जलले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू पनि धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा
5 वा 7 वा 2 दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। माघ दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर रहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ र मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरिमै भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिलाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तीनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्नुपर्दछ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा र अन्य यी सब वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। त्यसै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्दछ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु। वेद नपढेकोले दान नलिनु। माघको अन्त्यमा सावकाश अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफू कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निम्ति अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसार फल प्राप्त गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए भने हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान गर्दा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नानफल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा। त्यस्तै अरू नदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने बराबरको फल पाउँदछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फलभन्दा प्रयागमा गङ्गा, यमुना, सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाको स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्मजीले नै पृथ्वीवासी जनतालाई गरेका थुप्रा पाप समूहलाई भूष्मीभूत पार्नका लागि प्रयाग राज्य तीर्थ बनाउनु भएको हो। अब त्यस स्नानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कन उहिले ब्रह्मजीले पाप रूप पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 करोड पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ जहाँ सेतो कालो जल प्रवाह मिलेको छ।
जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छिन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्मजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेक अनेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ, त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्मणी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ, त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्र माघमा नुहाउनाले प्राप्त हुन्छ। हे पवित्र अन्तस्करण वाली साधवी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ, त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन्, ती मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यहरू धारी आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्रा, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप पटुलेका छन्, अर्थात् सञ्चित गरेर राखेका छन्, त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिशाच जनका पनि पूर्व जन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ, त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छिन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन्, त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गङ्गाभन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छिन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन्, त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेको करोडौँ करोड पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्म, विष्णु, महादेव, रुद्र, आदित्य, मरु, द्रोण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र आणीमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाएको जो फल छ, त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेघ यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई। हे पवित्र, उहिले कञ्चनमालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्यफलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। त त्यसै पुण्यफलको प्रतापले त्यो
त्यस्तो उग्र पापी पनि राक्षस तत्त्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देह भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने कञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म 3 दिनहुँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भैमै काम्लोमा सुती ब्रह्मचार्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक चाक मात्र हविष्य खाई पूर्णिमाका दिन हातगोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्योपान पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि त्यसै दिनसम्म दम्पतिले नै त्रिकाल 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सबगास भए गरिब गुरुवालाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवतासहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएका जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव 4 अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएका पात्र दान गर्छ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दित रहन्छ। यी 5 दिनसम्म जो जन अटल ब्रह्मचर्य पूर्वक रहन्छन् त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगिरहे। सुव्रते, पतिव्रते, मरेपछि स्वर्ग जानेछौ यति भन्दै खाइवरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लागेको पानीले हातमुख धोई चुटचाट गरी टक्राइएको स्वच्छ तौलियाले हातमुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोलाभिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाए। तब पवित्रले पाद स्पर्श गरिएको तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब यसरी कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी बताउनु भएको थियो त्यसरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल असोजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन अर्थात् पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्ना इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बढकी बिघा जमिन कुशेदान दिएर उसको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाका आफ्नी पत्नी पवित्राले गरेको पञ्चरात्रे व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र दुवै दम्पति मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका
औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनाभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न ती मबाट पनि पार लाग्दैनन्, अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाईदान जस्ता मुख्य दानहरू त्यसैले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक नगरी उसले व्रतखण्डमा बताएका सारा व्रत गरी सिधाई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परिवारदेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपटक पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीमा एकपटक पनि मकर स्नान गरेको छैन, त्यस्ता त्रिजन निश्चय नै जन्मघाती हुन्छन्। त्यस्ता नरनारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्नुपर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल तल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाइधुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां पवित्र पुण्यफल प्राप्तिर्नाम 31 अध्याय।